सर नमस्ते। नमस्कार। यो अभियानको बारेमा थोरै जानकारी दिनु। होइन, यो यस्तो हो, खास गरिकन अब यो अहिले रोगको सङ्क्रमण बढ्छ भन्ने हिसाबमा नेपाल सरकारले पनि अनिवार्य मास्क लगाउने अनि विभिन्न कलेज अनि स्कुलहरू बन्द गरेको अवस्था छ। पोखरा महानगरपालिका अन्तर्गत भिडभाड नगर्ने भन्ने भनिएको छ। त्यही भएर मास्क नलगाउने व्यक्तिहरूलाई चाहिँ हामीले अहिले किन मास्क नलगाएको, मास्क लगाउनुपर्छ भन्ने उद्देश्यले यहाँ होल्ड गरेका छौँ र उहाँ हामीलाई चाहिँ त्यसपछि मास्क अनिवार्य लगाउनु पर्ने, रोगको सङ्क्रमणको कारणले आफ्नो कारणले अर्कालाई सरह नहुने, अर्काको कारणले आफूलाई सरह नहुने जस्ता विषयलाई पनि अलिकति अवेरनेसको कार्यक्रम गरौँ भनेर पनि हामीले यहाँ प्रहरी खटाएर मास्क नलाउने व्यक्तिहरूलाई चाहिँ जम्मा गरेर एकछिन राखेर उहाँहरूलाई होल्ड गरेर मास्क अनिवार्य लगाउनुपर्छ भन्ने हिसाबमा अलिकति प्रशिक्षित पनि गरौँ र अनि हामीसँग उपलब्ध भएको मास्क चाहिँ वितरण गर्ने पनि गरेका छौँ नि शुल्क। हजुर, अहिले सुरुवातीमा चाहिँ हामीले सुरुमा अवेरनेसको कार्यक्रम गऱ्यौँ। अवेरनेस गरिसकेपछि चाहिँ आज चाहिँ हामीले एक घन्टा होल्ड गरेका छौँ र मास्क पनि दिएर पठाएको छौँ। अबका दिनहरूमा चाहिँ हामीले फेरि मास्क नलगाइकन हिँड्ने, डिस्टेन्स मेन्टेन नगर्ने, प्रतिबन्धित गरेका रोकिएका कामहरू पनि मनप्रति गरेर खोल्न थाल्यो भने चाहिँ कानुन पाउँदै कारवाही गर्छौँ। हुन्छ। हजुर, हजुर। जसविङ, यति बेला हामी पोखराको अमर सिंह चोकमा रहेका छौँ र यहाँ आज मास्क नलगाई हिँड्ने, सवारी साधनमा हिँड्ने लगायत यात्रु महानुभावहरूलाई एक घन्टा होल्ड गरी उहाँहरूलाई मास्क वितरण कार्यक्रम रहेको छ र कोरोनाको दोस्रो चरणको लहर फैलिएसँगै पोखरामा पनि सुरक्षा व्यवस्था निगरानी कडाइ पारिएको हामी देख्न सक्छौँ र यति बेला जिल्ला प्रहरी कार्यालयको टोली, सिडिओ साहब लगायतको टोलीले मास्क वितरण गर्दै हुनुहुन्छ। सामाजिक दूरी राखेर बस्नुहोस्। तर सधैँ दिने यो सिम्बोलिक हो, अब गरेन भने कारवाही हुन्छ। अब अर्को यसो गर्नु पऱ्यो, यो यसरी समात्नेलाई मास्कको बन्डल बन्डल दिने कारवाही त्यही गर्ने है। मास्क लगाएर मात्रै हिँड्नु भन्नु होला है, जहाँ जाँदा पनि यो आफ्नो लागि गरे हो कि अर्काको लागि हो, मेरो लागि हो, आफ्नो स्वास्थ्यको लागि हो नि। अब कारवाही आफै परहरी आफै परहरी र दसपिङ हामी देख्न सक्छौँ यति बेला जिल्ला प्रहरी कार्यालय अनिवार्य रूपमा मास्क लगाएर हिँड्नु होला है। अब पुरस्कार बाँड्नलाई यहाँ समातेको हुनलाई गर्ने हिँड्यो भने चाहिँ कारवाही हुन्छ है। नाम टिपिएको छ होइन? अँ, नाम सबै टिपिएको छ है, सबै भिडियोमा खिचेको छौँ हामीले। अँ, अनिवार्य मास्क लगाएर हिँड्नु होला, अब चाहिँ कारवाही हुन्छ है। अबदेखि मास्क नलगाइकन हिँड्नुभयो भने पुरस्कार बाँड्नलाई समातेको नसम्झिनु। अँ, अबदेखि मास्क लगाउनु भएन भने कारवाही हुन्छ है। भर्खरै मात्र किपरको सहचालक मास्क नलगाइकन हिँड्नुभएको थियो, उहाँलाई एकैछिन होल्ड गराएर मास्क वितरण गरिरहेको हामी देख्न सक्छौँ।